हेलो हजुर, तिमी सुरुमा हेलो भन्यो होइन? हजुर, यसो गर, तिमी हेलो किन भन्नु, डाइरेक्ट के छ भनेर सोध न, म फेरि काटेर गर्छु कि, हेलो नभनिकन कुरा गर ल। ल के छ? ठिक छ, अनि के छ तिम्रो? मेरो पनि ठिकै छ। अनि यता कोटेश्वरतिर आउँदिनौ? आउने। ए अनि सुन न, त्यो अस्ति भनेको के भयो त्यो केटी? के भन्यो केटी? क्या भइरह पट्याएको छैन? पट्याएको छैन, पटिरह सिर्जना होइन त? सिर्जना होइन, सिर्जना सिर्जनासँग हो कि कोसँग हो आफै? त्यहीसँग। ए एकैछिन पख है। हेलो हेलो हेलो, हजुर कहाँ हो तिम्रो घर? हजुर तिम्रो घर कहाँ हो? दुनियाँको दिदी बहिनीलाई जिस्काएर बस्नु त्यो पख अब। ओ त डाइले चाँडै एड्रेस भन, अहिले अहिले भन्यो चाँडै। मेरो बहिनीलाई खुब त मलाई सङ्गत लागिरहेको थियो, केटा हो भन्नु, झन् केटाहरू नम्बर पत्ता लगाएको छन्। चाँडै तेरो एड्रेस भन, म त्यहाँ आउँछु। कहाँ छस् त चाँडै एड्रेस भन, पेपर चाहिँ ल्याउन चाँडै तिमी, के मेरो अनुहार हेरिरहेको चाँडै पेपर बोल्नु, चाँडै तेरो एड्रेस भन भनेको छु होइन। चाँडै तेरो एड्रेस भन, कानमा पोलियो लागेको छ ल। एड्रेस भन तेरो, कहाँ भन्ने के अरे, कहाँ भन्ने त नि? ओइ गजनी, ओइ गजनी तालाई कहाँ सुन्दिन, तेरो एड्रेस भन भने सुन्दिन स्कुलको ठुल्ठुलो के अरे, ब्यालेन्स हेर नि, तेरो एड्रेस चाहिँ भन न, तेरो ब्यालेन्स मैले देखाउँछु, सुरुमा एड्रेस चाहिँ भन, तेरो कहाँ हो एक्ज्याक्ट, एक्ज्याक्ट एड्रेस भन चाँडै अहिले। तेरो भन न भाइ, म त्यहाँ आउँछु नि। ओइ रतन्दो लागेको केटो, तेरो भन्छस् दाइहरूसँग कसै पनि थाहा छैन, तेरो रिस, यो रिस छ नि रिस, तेरो अर्कै ठाउँमा देखाउनु भाइ। के अरे आफ्नो आवाजमा भन न, त खुरुक एड्रेस भन भनेको चाँडै ल। उयो मान्छेको अगुल्टो पर लग्न, कानमा गन्ध आइसक्यो यार, कानमा धुवा आइसक्यो ल, त भन चाँडै ल, तेरो एड्रेस भन चाँडै। धेरै घोके त भाइ। ओइ गजनी, तँलाई मलाई अघि भएर के भने, आमा त ठुलो छ, कत्रो बोल्नु तँलाई सिकाएको छैन घरमा, खुरुकन एड्रेस चाहिँ भनिया, एक कानमा पोलियो लागेको व्यक्ति एड्रेस भन न तेरो। त्यति कानमा पोलियो मात्र सिकायो, अरू अन्न के? यसलाई सम्झ त, यो कहाँको गोरु लिएर आइस त यसले, यस्तोले केटी पठाउँछ जस्तो लाग्छ, सियाले भन एड्रेस के हो तेरो? गाउँको पाखे जस्तो नथर्का भाइ, हामीलाई आउँछ अलिक मजाले थर्काउनु। ए गोबर गणेश, त तेरो तु रिस नि, अर्कै ठाउँ देखा क्या मेरो भाइ, त एड्रेस चाहिँ भन्छ अनि यहाँ, अनि देख्छ अहिले। ए तेरीमा स्याङझाली चाँडै भन न, तेरो बोलीबाट थपाइसक्यो स्याङझाली हो भने त चाँडै तेरो एड्रेस चाहिँ भन्ने। ए कस्तो गुवाथेलाई फोन लगाएको अरे, त्यसले केही बोल्नै सक्छु नि, आँखा नि चर भने आँसु आउँछ जस्तो छ, चाहे एड्रेस भन, एड्रेस के अरे? ए ट्राफिकको पुत्रो, एड्रेस भन न चाँडै, मेरो दिमाग कसलाई फोन लगाएछ, यो केले केटी पठाउँछ जस्तो लाग्छ, बाख्राको दुध खाने जस्तो छ के अरे? बानेश्वर वा कुन साइडतिर भन, चोकमा आइज न, राइट साइडतिर के त ट्राफिक होस् चोकमा बस्नलाई, कुर्कनतिर एड्रेस भने बिचमा ट्राफिकै बस्छ चाँडै भन, बानेश्वर वातिर होइन, बानेश्वरमा आइज नि, चौकीदार होइन, कहाँको बिर्खेलाई बन्ची थुर्मेलाई फोन लगाएको अरे हो, ओ ओ राउटे कामै छैन भने मेरो कुरा सुनेर बस्न त, गोबर गणेश एड्रेस भन भनेको बानेश्वरको आतिर, कुरा बुझ्दैन उहिले के खाएको त, जान रक्सी खान्छ मेरो भाइ, जस्तो फाल्टु हुन्छ नि सर भाइ, चुप लगाएर बस। उहिले कस्तोलाई फोन लाग्यो, कहाँको गोबर गणेश भाइ, तँलाई एबिसिडी आउँछ, खुर्कन एड्रेस त भन।
तपाईँलाई फ्र्याङ्क कल के कस्तो लाग्यो आफ्नो कमेन्टहरू मुनि कमेन्टमा लेखिदिनु होला र आफ्नो साथीभाइलाई यसरी नै फ्र्याङ्क हान्नको लागि चाहिँ यो डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु मैले फेसबुक पेजको लिङ्क त्यो पेजमा आफ्नो साथीको नम्बर र उसको बारेमा अलिकति इन्फर्मेसन छोडिदिनुहोस् र तपाईँको नाम पक्कै पनि गोप्य राखेर प्र्याङ्क कल गर्नेछु र तपाईँलाई इन्फर्म पनि गर्दैछु ल र अरू अरू अपडेटको लागि सब्सक्राइब गरिदिनु होला तपाईँको साथको लागि सधैँ आभारी हुनेछु हौस् त थ्याङ्क यू।